Hello everyone, are you fine? I hope that you are also fine. And welcome to फेरि मेरो SKT मोटो ब्लग राइडरमा तपाईहरुलाई गाइज आजको राइड चाहिँ तपाईहरुले थाहा भइसक्नु भएको होला है अगाडि हेरेर कन्टेन्टमा आजको राइड चाहिँ सिन्धुली हो अनि घर नि गइरहेको छु गाइज धेरै दिन भयो घर नगएको एक्जाम पनि सक्यो नि त हाम्रो एक्जाम भइरहेको थियो अनि एक्जाम पनि सक्यो त्यसपछि कलेजले 1 मन्थ हामीलाई छुट्टी दियो दशैं तिहार छठको अहिले चाहिँ के हामी यो सल्लाहगरी भन्नु सल्लाहगरी सुनाइक भन्दा अलिक जग्गा थियो भन्दा अलिक भनौँ न अगाडि आएको छु अनि त्यसपछि भ्लग स्टार्ट गरेको बनाउन जेस गाइज आजको भ्लग चाहिँ राम्रै हुन्छ भने किनकि घाम पनि क्या दामी उदाएको छ अनि भ्यूज पनि क्या दामी देख्यो क्या स्काई हेर्नु न स्काईको भ्यू चाहिँ क्या खतरा देख्यो क्या आज चाहिँ जे होस् बाटोमा चाहिँ पानी नपर्दियोस् आशा राखिरहेको छु इन्द्रजी भगवानलाई भनौँ न अब के भन्छ भन्न आएन गाइज मलाई चाहिँ गाइज जे होस् तर हेर्नु न गाइज भ्यू चाहिँ क्या बब्बालै आएको छ क्या स्काई भ्यू हेर्नु न गाइज ब्लू स्काई त्यसमाथि बादल छ हेर्नु न तपाईहरुलाई पनि मन पक्कै पर्यो होला क्या यस्तो भ्यूज हेर्दाखेरि बाटो पनि क्या दामी क्या ल गाइज अब चाहिँ साङा पुग्न आँटेको अगाडिबाट चाहिँ हेर्न सक्नुहुन्छ गाइज क्यामेराबाट चाहिँ अब क्यामेराबाट चाहिँ खासै आएको छैन जस्तो लाग्यो हेर्नुहुन्छ गाइज उता अगाडि महादेव भगवान भनेर अनि अगाडि हेर्नुहुन्छ झुलेङ्गे पुल भन्ने त्यहीँबाट जान्छ क्या मन्दिर महादेव तपाईहरु चाहिँ आउनुहुन्छ भने साङा घुम्न ठाउँ चाहिँ राम्रै छ म धेरै पटक आइसकेको छु साङा पनि घुम्न गाइज तपाईहरु पनि आउनु भएको छ भने यसो कमेन्ट गर्नु आएको छैन भने चाहिँ आउनु है गाइज ठाउँ चाहिँ क्या बब्बालै छ क्या झुलेङ्गे पुलबाट जाँदा चाहिँ त्यतिखेर भ्यूज पनि क्या दामी देखिने क्या प्लस के भन्छ झुलेङ्गे पुल भनेर पनि मान्छे धेरै आउँछ क्या यहाँ घुम्न चाहिँ आजकल साङा पहिला चाहिँ खासै आउँदैन थियो जस्तो चाहिँ मलाई लाग्थ्यो तर यो झुलेङ्गे पुल बनेपछि धेरै मान्छेहरू आउन थालेछ क्या साङा घुम्न चाहिँ गाइज साङा नि कटिसकेको अब एकछिनमा बनेपा पुगिन्छ अनि त्यसपछि धुलीखेल पुगिन्छ अनि त्यसपछि हामी धुलीखेलभन्दा राइट चाहिँ लिने हो अनि त्यसपछि सिधै हामी हुँदै के भन्छ नवबुद्ध रोड हुँदै कुण्डबेसी हुँदै कुर्कोट हुँदै सिन्धुली हुँदै जाने हो रमाइलो गर्दै टिकटक बनाउँदै भिडियो बनाउँदै जाने हो गाइज सरी गाइज भनेको छैन कतिजना गइरहेको छु भनेर हामी चाहिँ 3 जना हो म हो अनि मेरो साथी छ अनि एउटा दाइ हुनुहुन्छ अनि म चाहिँ अहिले चाहिँ ड्राइभ गर्दैछु अनि साथी चाहिँ पछाडि बस्दै हुनुहुन्छ अनि दाइ चाहिँ पछाडि आउँदै हुनुहुन्छ मेरो ल गाइज हेर्नु न भ्यूज त क्या बब्बालै देख्यो क्या मलाई क्या साह्रै मन परेछ क्या गाइज धुलो खायो बाइकमा हुँदा यस्तै हो क्या गाइज धुलो खाँदै जानुपर्छ क्या त्यही भएर गाइज क्या गाडीको पछाडि जानै हुँदैन क्या लास्ट धुलो खाँदै जानुपर्छ क्या गाडीको पछाडि त्यही भएर ओभरटेक गरेर छिट्टै ओभरटेक गरेर धुलोबाट बस्नको तरिका यही हो गाइज गाइज अगाडिको चाहिँ दाइ हुनुहुन्छ आरएस 300 ल गाइज हामी चाहिँ बनेपा पनि आइपुगे अब बनेपा पनि जियोस् गाइज बनेपाबाट पनि भ्यूज चाहिँ क्या दामी देख्यो क्या आज नै के हो भ्यूज स्काई भ्यूज हेर्नु न बनेपाबाट पनि क्या दामी देख्यो क्या भ्यूज पनि कति
कति बजे पुगिन्छ टाइम लाग्छ यार ल यस्तो खिचा लाग्छ नि कुनै कुनैलाई काम गरेर हुँदैन नि हो लास्ट झ्याउ लाग्ने क्या ल कामै गर्दैन कुनै कुनैलाई कामै गरेर हुँदैन रिस उठाइदिन्छ क्या मलाई भिडियो रेकर्ड भइरहेको छ हेर त गाइज स्टार्टै नभइदिने क्या गाडी कस्तो खिच्चा भयो क्या 5-10 मिनट त स्टार्टै भएन क्या मेरो जुन हुन्छ नि गाई त्यो स्विच प्रब्लम हुन्छ क्या स्टार्टिङको स्विच प्रब्लम त्यो अन अफ गर्छ भने कुनै बेला कामै गरेर हुँदैन क्या त्यही भएर स्विच प्रब्लम भएर क्या लास्ट खिच्चा भयो क्या गाइज त्यही भएर 10-15 मिनट पछि स्टार्ट चाहिँ बल्ल भयो क्या गाइज धन्न अघि गाइज भिडियो नै बनेन क्या त्यसको लागि सरी गाइज बनेको भन्दा अलिक धुली खेलाउँदाखेरि चाहिँ भिडियो नै स्टप भइसकेको थियो क्या त्यही भएर भिडियो नै लिन पाएन क्या गाइज त्यसको लागि सरी है गाइज हावा गइसक्यो र किन ब्यालेन्स हुँदैन भन्छु नि ए हावा ल जुन सोलो लिने आउनु न म अगाडि ल हावा नै गइसक्यो त अनि हालेर नै जानुपर्छ अब त्यही त गाइज बिजोग भयो नि के गर्नु मेरो गाडी अघिसम्म स्टार्ट नहुने बल्ल 10-15 मिनट पछि स्टार्ट भयो मेरो अनि दाइको चाहिँ अगाडि गएर चाहिँ रोकिरहेछ किन भनेर दाइको त अगाडिको टायरको हावा नै निस्किया छ क्या अब बिजोग भयो क्या दाइ यस्तो पाहाडको बाटोमा आएको कतै पसल पनि छैन अब के गर्ने अब यति लास्ट बिजोग भयो नि गाह्रो भयो भनेको यसो रमाइलो हुन्छ भनेर यसो जाउँ भनेर रमाइलो के हो नि यो त तनाव भयो नि गाडी भिरेर अब गाइज भ्युज त हेर गाइज कत्रो क्या बब्बालै छ क्या भ्युज हेर्दै रमाइलो भनौँ गर्छु भनेर भनेको गाडी त लास्ट तनाव कहाँ छ फेरि हावा दाइ आउँछ दाइ आउँदैछ गाइस तपाईँहरू चाहिँ सिन्धुली आउँदै हुनुहुन्छ भने घुम्न अलिक केयरफुल भएर नै आउनु किनकि यहाँ धेरै युटर्नहरू छन् प्लस एक्सिडेन्ट हुने धेरै चान्सहरू छ क्या त्यही भएर तपाईँहरू आउँदै हुनुहुन्छ भने आफ्नो सेफ्टी भनौँ न सेफ्टी लगाएर नै नआउनु क्या हुन्छ नि एउटा बडी सेफ्टी गार्ड आउँछ नि त हाम्रो राइडरको लागि त्यो चाहिँ पाएर आउनु क्या त्यो चाहिँ धेरै हामीलाई सेभ गर्छ क्या बाइचान्स हाम्रो एक्सिडेन्ट नै हुन्छ भने त्यसले चाहिँ हामीलाई धेरै सेभ गर्छ क्या हाम्रो बडीलाई चाहिँ त्यो भएर चाहिँ गाइज म भन्छु तपाईँहरूले सेफ्टी लगाएर आउँदै हुनुहुन्छ भने सिन्धुली घुम्न मेरो चाहिँ यही भन्ने एउटा इन्फर्मेसन थियो तपाईँहरूसँग आउँदै हुनुहुन्छ भने अगाडि जाउँ छैन यहाँ हाल्ने छैन जाउँ न अगाडि छ क्या आउनु न अगाडि छ क्या अलिक टाइम लाग्छ क्या त आउनु
होइन क्या यहाँ अगाडि छ क्या मैले अस्ति हेरेको थिएँ क्या जाँदाखेरि यही चोकमा छ क्या कतै भकुण्डो बेसी आइपुग्यो भकुण्डो बेसीमै छ क्या जस्तो लाग्यो यो हावा हाल्छ कि हाल्दैन टेन्सन सोधेर आउँछ अगाडि हाल्छ होला लास्ट गाडो क्या को छ यहाँ मान्छे खै केही चाहिँ गथ्यो कि कसो केही मतलब गथ्यो कि गाई हावा चाहिँ हालिसकेको अब केही नि भएको थिएन हावा मात्रै निस्किएको थियो गाई हामी भकुण्डेबेसी चौक आइपुग्यो यो चाहिँ भकुण्डेबेसी चौक हो अब यहाँबाट चाहिँ पुर्कोट पुग्न कति किलोमिटर होला त्यो चाहिँ थाहा भएन लाग्छ भनौँ न आधी घन्टा जति त लाग्छ होला पुर्कोट पनि पुग्न गाई लास्टै ढिलो भइसक्यो राति पुगिन्छ होला जस्तो लाग्यो घर ल गाइस फेरि भन्दैछ हावा निस्क्यो भनेर ल फेरि बिजोग भयो एकचोटि हाले पनि काम भएन अब लास्ट गाह्रो भयो नि गाइस लास्ट हेर्नु त गाइस फेरि निस्केछ हावा अगाडिको चक्काको अब तेरो पनि केही काम भएन गाइज अब चाहिँ सेट पुरै गएछ क्या घुम्नै पर्छ जस्तो लाग्यो होला पनि अब छैन त्यो त गाडो फेरि भेटिन गाह्रो लाग्छ अगाडि तपाईँ जानु अगाडि गाडी हेर्नु न गाडी खोइ अब पम्चर त नहुनु पर्ने हो त्यो लिक्विड कम भएर भयो कि त्यस्तो ट्युबलेस हो भना पर्यो कुनै कुनै स्टार्ट काम गरेर आउँदैन कुनै कुनैलाई स्टार्टै काम गरेर आउँदैन अब यो गरेर म सिधै बनिदिन्छ आउन लास्ट लाइन गरियो घरमा गएर मजाले बनिदिनु गाइज गाडी चाहिँ बन्यो है गाइज बल्ल बल्ल आधी घन्टा लाग्यो वर्कसप खोज्नै यो पाहाडको बाटोमा जे होस् वर्कसप चाहिँ भेटिएछ गाइज छिट्टै भनौँ न अनि हावा हाल्दाखेरि चाहिँ लिक्विडै गएको थियो निस्किरहेको थियो लिक्विड अनि चाहिँ लिक्विड हालेको अनि लिक्विड हालेपछि 1 घन्टा जति लाग्यो बनाउन सनाउन सबै कुरा गर्न अनि त्यसपछि अब हिँडेको हामी गाइज जे होस् अब नबिग्योस् भनेर आश राखिरहेको छु गाइज हेर्नु नि गाइज क्या ठुलो ठुलो पाहाड क्या आमामा क्या राम्रो देखिने क्या गाइज तपाईँहरू एकचोटि आउनु क्या सिन्धुलीको बाटो घुम्न गाइज क्या खतरा देखिरहेको क्या पाहाडहरू ठुलो ठुलो पाहाडहरू छ जस मलाई चाहिँ गाइज रमाइलो धेरै भइरहेको छ तपाईँहरूलाई एउटा कुरा थाहा छ पहिला हुँदाखेरि जुन त्यो तपाईँहरूलाई त्यो थाहा छ के भन्छ ब्रिटिस इन्डिया कम्पनी भन्ने थियो नि एउटा तिनले नेपालमा राज
गर्न खोजिरहेको थियो नि, तर राज गर्न सकेन नि, किनकि यही ठुला ठुला पहाड भएर क्या जतिखेर सिन्धुलीको बाटो आउनु पर्थ्यो क्या, सिन्धुलीको बाटो बनाएको थिएन भने त अब आउन सकेन क्या, ठुलो ठुलो पहाड भएर त्यतिको त बाटो नै थिएन नि त, त्यतिको बाटो नभएको त आउनै सकेन क्या त्यतिको राजा। अनि तिनीहरूले नेपाललाई मात्रै चिन्थ्यो, काठमाडौँ भनेर नेपाललाई मात्रै चिनिन्थ्यो तिनीहरूले, त्यो दिन आउन सकेन क्या, राजै गर्न सकेन। त्यो अहिले चाहिँ ठुलो ठुलो पहाड छ भने क्या। ल गाइज अब चाहिँ भ्युज हेर्दै बाटो हेर्दै रमाइलो गर्दै गर्नु गाइज, कस्तो कस्तो बाटो आउँछ भनेर पहाड पनि हेर्दै गर्नु। भ्युज चाहिँ क्या दामी भइरहेछ, हामीलाई रमाइलो पनि भइरहेछ गाइज। यो चाहिँ गाइस सिन्धुलीको बाटो हो है गाइस, यो लास्ट डर लाग्दो क्या बाटो पनि, टर्निङ पनि क्या खतरा खतरा आइदिने क्या गाइस। यहाँबाट मान्छेहरू धेरै सेल्फी क्लिक गर्छ क्या, यहाँबाट सेल्फी भनौँ न, सेल्फी रुट पनि भन्छ, मलाई त थाहा भएन गाइस, तर यहाँबाट चाहिँ मान्छेहरू धेरै रोकिएर फोटो क्लिक गर्छ क्या मान्छेहरू। गाइस अलिकति चाहिँ हेर्नु न, स्लो मोसन पनि ट्राई हान्दियो क्या, कस्तो छ यसो हामीलाई कमेन्ट गर्नु है गाइस। स्लो मोसन चाहिँ म र दाइ चाहिँ हानेको चाहिँ स्लो मोसन। ल गाइज अब चाहिँ हामी स्लो मोसन भइसक्यो, अब यहाँबाट चाहिँ हामी चाहिँ हिँड्न लागेको, हामी धेरै पनि टाइम भइसकेको छ गाइज। यहाँ आउँदा आउँदा हामीलाई सिन्धुलीको अहिलेको भनौँ न, अहिलेको त 4 बजिसक्यो होला क्या सिन्धुली, हामी चाहिँ सिन्धुली पनि कटेको छैन क्या, सिन्धुलीको बाटोमै हो क्या गइरहेको छु। अब गाइज सिन्धुली बजार पुगिन्छ एकछिनमा, भनौँ न आधी घन्टा जति लाग्छ। अब त्यही हो, राति पनि हुन लागिसक्यो, अब अहिलेको त 4:30 बजिसकेको छ भन्दा राति नै भनौँ न, साँझ नै भयो। हामी त अब घर पुग्दा त राति हुन्छ गाइज, के गर्नु यस्तै हो। तर जे होस् धेरै फन भयो क्या, रमाइलो पनि भयो, फोटो क्लिक गरेँ, टिकटक बनाएँ, धेरै रमाइलो भयो भनौँ न। त्यस्तो बिचमा चाहिँ अलिक तनाव पनि भयो भनौँ न, गाडी बिग्रेर के गर्नु गाइज, यस्तै हो। त्यही भएर तपाईँहरू पनि सेफ्टीले आउनु क्या, अब केही बाइकको टुल्सहरू बोकेर आउनु क्या, कतै गाडी बिग्रियो भने त बनाउन पनि आफैले मिल्छ नि त। अब के बाहिरको कुरा बिग्रियो भने त आफैले त बनाउन मिल्छ, भित्रको कुरा त बनाउँदा मिल्दैन। त्यही पनि अब बाहिरको कुरा इनकेस बिग्रियो भने त हामीसँग टुल भयो चाहिँ खोलेर त बनाउँदा मिल्छ। त्यही भएर गाइज त्यही हो, त्यति भन्न चाहन्छु। अब ब्लग पनि गाइज धेरै लामो भयो, समथिङ भनौँ न 19-20 मिनट जति भइसक्यो होला ब्लग है गाइज। तपाईँहरूलाई पनि अल्छी लागिसक्यो होला हेर्दा भ्लग मेरो, किनकि त्यस्तो अब खासै छैन नि त मेरो केही पनि। त्यही पनि तपाईँहरूले हेरिदिनुहुन्छ भने त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। ल गाइज बाई बाई, मेरो भ्लग धेरै लामो भइसकेको छ, त्यही भएर म यहीँ टुङ्न चाहन्छु आफ्नो भ्लग। अनि तपाईँहरूलाई चाहिँ मेरो भ्लग राम्रो लागेछ भने लास्टमा चाहिँ सेयर, कमेन्ट, लाइक एन्ड सब्सक्राइब चाहिँ गरिदिनु होला। अनि तपाईँहरूले चाहिँ मेरो भ्लग हेर्दै हुनुहुन्छ भने त्यसको लागि धेरै धेरै धन्यवाद छ।